संसद र सांसदको यो विशेष संवादमा तपाईलाई स्वागत छ म गोविन्द खड्का कार्यक्रम संसद र सांसदको यो विशेष संवादमा आज हामी यौनिक तथा लैंगिक अल्पसंख्यक समुदायको सवालमा संसदको भूमिकाका विषयमा छलफल गर्दै छौं यौनिक तथा अल्पसंख्यक समुदाय जुन ढंगले संसदले बुझेको छ त्यही ढंगले संसदमा छलफल हुन्छ कि हुँदैन विशेष गरी जन्म र मृत्यु मान्छेको रोजाई अन्तर्गत हुँदैन मान्छे कसरी जन्मिन्छ र कसरी मृत्यु हुन्छ उ रोजाई भन्दा बाहिर गुज्रिनु पर्ने देखिन्छ तर बिना कुनै कसुर समाजले किन कसैलाई सम्मान दिदैन उपेक्षा र सजाय मात्र दिन्छ बिना कुनै कारण समाजले किन कसैलाई स्नेह दिदैन अपहेलना र तिरस्कार मात्र दिन्छ यी असम्मान अवहेलना तिरस्कारको विषय किन संसदको मुख्य सवाल बन्दैन किन राष्ट्रिय मानवाधिकार आयोगले जुन ढंगले मानवाधिकारको दृष्टिकोणबाट संसदलाई सरकारलाई आम नागरिकहरूलाई झकझक्याउनु पर्ने हो त्यो बाटोमा राष्ट्रिय मानवाधिकार आयोग पेचिलो ढंगले अगाडि बढेको छैन यिनै प्रश्नको आज हामी यो संसद र सांसदको विशेष सवालमा उत्तर खोज्ने प्रयास गर्नेछौँ आज हामीसँग संवादका लागि हुनुहुन्छ कानून न्याय तथा मानवाधिकार समितिका सभापति विमला सुवेदी त्यसै गरी महिला तथा सामाजिक मामिला समितिका सभापति किरण शाह राष्ट्रिय मानवाधिकार आयोगका सहसचिव नवराज सापकोटा र मितनी नेपालका अध्यक्ष लक्ष्मी खलाङ यहाँ चारैजनालाई यो विशेष संवादमा स्वागत छ आज यो कार्यक्रम हामी काठमाडौँको सिंहदरबार नजिकै संसद भवन पनि नजिकै रहेको ठाउँ अल्फाबिटाको हलमा तयार गर्दैछौँ यो हलमा करिब 100 जनाको सहभागिता छ यहाँ सबैजनालाई कार्यक्रम संसद र सांसदको यो विशेष संवादमा स्वागत छ अब सबभन्दा पहिले छेउमा हुनुहुन्छ लक्ष्मीजी लक्ष्मी घलान जसले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको सवाललाई संस्थागत रूपमै लामो समयदेखि अभियानकै रूपमा अगाडि बढाइरहनु भएको छ कतिपय समस्याबाट उहाँ आफै पनि गुज्रिरहनु भएको छ थुप्रै तथ्याङ्कहरू आइसकेको छ सङ्ख्यात्मक हिसाबले हामी कुन अवस्थामा छौँ अधिकारका हिसाबले हामी कुन अवस्थामा छौँ हाम्रो पहिचानका हिसाबले हामी कुन अवस्थामा छौँ त्यो तथ्याङ्कलाई आधार मानेर हामी सबभन्दा पहिले मान्छे हौँ र मान्छेको ढङ्गले हामीलाई व्यवहार भएको छ कि छैन यो सवाल म लक्ष्मी घलानबाट सुरु गर्न चाहन्छु यो समुदायले सबभन्दा पेचिलो रूपमा भोगेको समस्या के हो र तपाईँहरू अहिले कुन अवस्थामा कसरी गुज्रिरहनु भएको छ लक्ष्मीजी प्रश्नको लागि पनि एकदमै धन्यवाद छ यहाँलाई सर्वप्रथम त जुन पेचिला शब्दहरूको प्रयोग गर्नुभयो भन्नुभयो पक्कै पनि अहिलेको अवस्थामा हेर्ने हो भनेदेखि पहिलाको तुलनामा 2-20 गइसक्यो होइन त्यो तुलनामा हेर्ने हो भनेदेखि चाहिँ अहिले धेरै सहज तर सहज यो मानेमा हो कि एउटा समुदायको विषयलाई लिएर मैले कुरा गर्ने हो भनेदेखि अझ पनि त्यो सहज मैले त्यो प्राप्त रूपमा चाहिँ होइन एकदमै प्रत्याभूत गर्न नसकेको अवस्था छ धेरै मान्छेका अगाडि आफ्नो पहिचान र अवस्थाको बारेमा बोल्न सक्ने सहजता चाहिँ अहिले छ एकदमै त्यो चाहिँ यस्तो हो कस्तो भनेदेखि यो चाहिँ एउटा के अरे आफ्नो लडाइँमा आफै लड्नुपर्छ जुन एउटा के अरे लडाइँलाई सहयोग पुर्याउने यहाँहरू जस्तो व्यक्तिहरू हुनुहुन्छ जुन संस्थागत रूपमा सहयोग पुर्याउने व्यक्तिहरू हुनुहुन्छ होइन नीतिगत रूपमा सहयोग पुर्याउने व्यक्तिहरू हुनुहुन्छ जुन अग्रज व्यक्तिहरूलाई हामीले भुल्न पनि सक्दैनौँ तर त्यो सँगसँगै आफूले बोलिरहेका कति कुराहरूले आफै भित्र पनि कुण्ठित भएर आफै दिनदिनै मरिरहनु परेको अवस्था छ त्यस कारणले गर्दाखेरि आजको दिनमा पनि हाम्रो समुदायका व्यक्तिहरू जति पनि हुनुहुन्छ एउटा बायोलोजिकल अघि ट्रान्सम्यानको कुरा आयो ट्रान्स वुमेनको कुरा आयो लेस्बियनको कुराहरू गर्नुपर्दाखेरि अझ पनि महिलाको स्थिति हाम्रो यहाँ माननीयज्यू हुनुहुन्छ महिलाको स्थिति कहाँ छ त त्यो महिलाभित्र पनि सीमान्तकृत वर्ग त्यसमा पनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई एउटा महिलाले अर्को महिलालाई चाहिँ भनौँ न एउटा के अरे भावनात्मक रूपमा होइन यौनिकताकै आधारमा यौन झुकाकै रूपमा चाहिँ उहाँले मन पराउनुहुन्छ माया
गर्नुहुन्छ भनेदेखि हामी चाहिँ समाजबाट हामी राज्यबाट परिवारबाट त हामी त्यतिखेर नै हामी एकदमै हटिसकेका हुन्छौँ, बाइस भइसकेका हुन्छौँ, तर परिवारको व्यक्तिबाट पनि हामी दिनदिनै रेप भएर दिनदिनै एउटा मानसिक रूपमा नै हामी मेन्टल अब भन्छ नि, अनि कतिले चाहिँ यो समुदायको व्यक्तिहरू चाहिँ एकदमै मेन्टल इलनेस छन्, मेन्टल हेल्थमा चाहिँ यिनीहरू एकदमै बढी छन्, त्यो के भयो भन्दाखेरि त्यस्तो खालको शब्दहरू प्रहार भएर हो, जुन प्रहार चाहिँ हामी हाम्रै समुदायलाई हामीले गाली गरिरहेका हुन्छौँ, हाम्रो परिवारबाट राज्यको त्यति त्यस्ता नीतिहरू नबन्दाखेरि चाहिँ हामी दिन प्रतिदिन मर्न परिरहेको हुन्छौँ। जुन व्यक्तिहरू हुनुहुन्छ, जो कानुनी रूपमा नीति बनाउन जानुभएका व्यक्तिहरू हुनुहुन्छ, तर उहाँहरूले पनि हाम्रो सवालहरूलाई अझ पनि समावेश गर्न सक्नुभएको छ। कति सङ्ख्यामा यो नीति तथा अल्पसङ्ख्यक समुदायको जनसङ्ख्या होला, यहाँहरूको अध्ययनले अहिलेसम्म के भन्छ? अध्ययन त यस्तो हो, अध्ययन अहिले मैले भर्खरै भने, अध्ययन भनेको त यो एलजिबिटिआई समुदायको अध्ययन भने एलजिबिटिआई समुदायले मात्रै गर्ने होइन, राज्यले यो नीतिगत रूपमै छुट्याएका कुराहरू एउटा पुरुषको अध्ययन त्यो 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 हाम्रो एकदमै एक्ज्याक्टली डेटा त्यो होइन, किनभनेदेखि हामीले हाम्रो समुदाय यहाँले हेर्न सक्नुहुन्छ एकिङका साथ, अब 2009 एउटा सर्वे हेर्नुभयो भने पनि हाम्रो 800,000 ओभर छ, त्यस कारणले गर्दाखेरि पनि हामी त धन्यै उनी गर्ने हो भनेदेखि बाइसेक्सुअलको हाराहारी र यो एलजिबिटिआई कम्युनिटीको हेर्ने हो भनेदेखि त हामी त 75% चाहिँ हेट्रोसेक्सुअल, 25% त यो के अरे हाम्रो समुदायको व्यक्ति भन्छौँ नि होइन, 12%लाई त हामीले एकदमै भनिरहेछौँ नि, तर अझै पनि हामी चाहिँ यो अल्पसङ्ख्यकको डेफिनेसनमा पर्न सकेको अवस्था छैन, अझै पनि हाम्रो यो समुदायलाई चाहिँ जति पनि नीतिगत रूपमा चाहिँ राख्न सकेको अवस्था छैन, कोटा जनसङ्ख्या कति होला भनेर खोज्ने प्रयत्न पनि गरेका छैन, त्यो गरेकै छैन, जब कि अहिले मैले लक्ष्मीलाई हस् धन्यवाद, मैले म ओलछेउबाट सुरु गरेँ। मानव अधिकार आयोगको सहसचिव हुनुहुन्छ, मानव अधिकार आयोगले यो मुद्दामा मानव अधिकार आयोग निकै धेरै गम्भीर छ भनेर बेला बेला दावी गर्छ, अध्ययनहरू हामीले गरेका छौँ भन्ने पनि मानव अधिकार आयोगको दावी छ, तर मानव अधिकार आयोगले गरेको दावी र त्यो अनुसारको काम रिजल्टमा देखिँदैन। राष्ट्रिय मानवाधिकार आयोगको यो विषयको धारणा के हो र के गर्दैछ राष्ट्रिय मानवाधिकार आयोगले? लैङ्गिक अल्पसङ्ख्यकका सवालमा हामीले इन्टरनली काम गर्दा चाहिँ केन्द्रीय कार्यालयमा एउटा जेन्डर हामी छुट्टै डिभिजन डेडिकेटेड डिभिजन स्थापना गरेका छौँ, त्यो डिभिजन मार्फत जेन्डरका सम्पूर्ण सवालहरू चाहिँ हाम्रो डिल हुने गरी व्यवस्था गरिएको छ भने प्रदेश र प्रदेश शाखा कार्यालयमा चाहिँ फोकल पर्सन एलजिबिटिआई लगायतको लैङ्गिक अल्पसङ्ख्यक समुदायका सम्पूर्ण समस्याहरू डिल गर्ने गरी फोकल अफिसर तोकेका छौँ। यद्यपि सरले कसरी काम गरिराख्नु भएको छ प्रोटेक्सनको सवालमा भन्ने पनि प्रश्न गर्नुभएको छ, यसमा आयोग संवेदनशील छ नै, यो अलिकति हामी माइनोरिटी कम्युनिटी अथवा मार्जिनलाइज कम्युनिटीको मानव अधिकारको सन्दर्भमा उहाँहरूको भल्नरेबिलिटीको पर्सपेक्टिभबाट नै मानव अधिकार आयोगले काम गर्ने भएकाले हामी संवेदनशील छौँ र छौँ भन्ने कुरा नै हो। यो कुरा विभिन्न समयमा हामीले आफ्नो अभिव्यक्तिमा पनि राख्ने गरेका छौँ, एउटा कुरा। दोस्रो कुरा, रिसेन्टली यो हामीले 77 स्टडी गरेका थियौँ, त्यो स्टडीबाट केही रिकमेन्डेसनहरू गरेका छौँ। यहाँहरूले एउटा कुरा क्लियरली के बुझिदिनु पऱ्यो भने हामी रिकमेन्डेसन गर्ने मात्रै म्यान्डेट छ, कमिसन मोडलमा स्थापना भएको मानव अधिकार आयोग हो, हामीले सरकारलाई सिफारिस गर्छौँ, हामी आफैले कार्यान्वयन गर्ने कुरा थोरै एकदमै कम मात्रै कुराहरू हुन्छ, यो कुरा यहाँहरूले सर्वप्रथम बुझिदिनुपर्ने हुन्छ, एउटा कुरा। दोस्रो कुरा, राष्ट्रिय मानवाधिकार आयोग मैले यहाँ बोल्दा बोल्दै रोकेँ, जुन तपाईँहरूले रिकमेन्डेसन अथवा सिफारिस गर्नुहुन्छ, सिफारिस गर्ने तपाईँहरूको मात्रै अधिकार हो भनेर छोडिदिनुहुन्छ कि सिफारिस कार्यान्वयन भयो कि भएन भनेर फेरि हेर्नुहुन्छ? त्यसको चाहिँ हामी सिफारिस कार्यान्वयन भयो कि भएन भनेर पनि हामी हेर्छौँ सर, त्यसको लागि प्रधानमन्त्री कार्यालयको एकजना सहसचिवको संयोजकत्वको एउटा समिति छ, हामी त्यहाँ अब्जर्भर स्ट्याटसमा आएको एकजना सहसचिवले नै त्यसमा चाहिँ रिप्रेजेन्ट गर्नुहुन्छ, प्लस हामी आफै विभिन्न चरणमा यो हाई लेभल डायलगहरू पनि चलाउँछौँ र यो आयोगको सिफारिस कार्यान्वयन गर्ने जिम्मेवारी सरकारको हो, तर त्यसमा एडभोकेसी गर्ने जिम्मेवारी यहाँहरू जस्तो मिडिया, सिभिल सोसाइटी अर्गनाइजेसन अथवा व्यक्ति इन्डिभिजुअलको पनि हो र पार्लियामेन्टको माननीय सभापतिज्यूहरू हुनुहुन्छ, माननीय सभापतिज्यूहरूले पनि धेरै कुराहरू स्क्रुटिनी गर्नुहुन्छ, हामीसँग सम्बन्धित मानव अधिकार कानुन न्याय तथा मानव अधिकार समितिको सभापतिज्यू नै यहाँ हुनुहुन्छ, त्यो समिति पनि यो विषयमा एडभोकेसी गर्छ र गरि पनि रहेको छ, आगामी दिनमा कतिपय कुराहरू गर्नुपर्ने छन् भने फेरि पनि हामी गर्न सक्छौँ। मैले प्रोटेक्सनको सवालमा थोरै कुरा मात्रै जोड्न खोजेको र अहिले जुन विशेष ऐनको कुरा आयो, विशेष ऐनको कुरा त 77 आयोगले गरेको एउटा जुन स्टडी छ त्यो स्टडीको पहिलो नम्बर सिफारिसमै हामीले पनि गरेका छौँ, त्यो कुरा यद्यपि हामी फलो पनि गरिरहेछौँ
र यो अहिले जुन आजको जुन सान्दर्भिक एउटा कार्यक्रम यहाँले गर्नुभएको छ त्यसमा संसदसँगको सहकार्यको कुरा छ यसमा मानव अधिकार संस्थाहरूको संसदसँगको सहकार्यको सन्दर्भमा इन्टरनेसनल बेलग्रेड प्रिन्सिपल भन्ने छ त्यो प्रिन्सिपल अन्तर्गत रहेर पनि हामीले काम गरिरहेका छौँ र कतिपय सन्दर्भमा महिला बालबालिका समितिले हामीलाई बोलाउँदा पनि हाम्रो आफ्नो धारणाहरू हामीले राख्ने गरेका छौँ हाम्रो वार्षिक प्रतिवेदन नै इभन संसदमा छलफल भएर त्यो प्रतिवेदनमा के कुराहरू उठाएका छन् भन्ने विषयमा चाहिँ एक खालको निर्गोलमा पुग्ने खालको पनि तपाईँहरूले अघि तपाईँहरूको अध्ययनको कुरा गर्नुभयो 2077 सालमा तपाईँहरूले गरेको अध्ययनको 9 बुदामा तपाईँहरूले सिफारिस गर्नुभएको रहेछ पहिले पनि त्यो अध्ययन गरेँ त्यो अध्ययन गर्दा 9 बुदामध्ये कति तपाईँहरूले सिफारिस गरेको सरकारले कार्यान्वयन गरेको रहेछ त्यो चाहिँ तपाईँहरूले अध्ययन गर्नुभएको भए यसमा यस्तो छ सर सरले 9 बुदा भन्नुभयो म अलिकति यसलाई बढाएर भन्छु यो जति छ भएको कुरा हामीले चाहिँ सङ्घीय सरकारलाई 24 बुदामा सिफारिस गरेका छौँ प्रदेश सरकारलाई 10 बुदामा सिफारिस गरेका छौँ र स्थानीय सरकारलाई 13 बुदामा सिफारिस गरेका छौँ यहाँ जस्तो सिभिल सोसाइटी अर्गनाइजेसन मिडिया लगायत जो सिभिक स्पेसमा हामी काम गरिरहेका हुन्छौँ उहाँहरूलाई पनि 7 सिफारिस चाहिँ आयोगले गरेको छ सिफारिसको नम्बर र त्यसको फलोअप पनि हामीले गरिरहेका छौँ इभन मितिन नेपालैसँग मिलेर पनि हामीले कतिपय कुराहरू चाहिँ फलोअप गरेका छौँ यद्यपि नीतिगत कुराहरूको फलोअपको कुरा चाहिँ आयोगले गरेको सिफारिस कम्तीमा 5 जति चाहिँ जस्तो हाम्रो पार्लियामेन्टकै अवधि पनि 5 हुन्छ त्यो 5 कार्यान्वयन हो कि भएन भनेर समीक्षा गर्ने भएकोले नीतिगतको चाहिँ हामीले अहिलेसम्म समीक्षा गरेका छैनौँ हजुर संसदसँग हाम्रो त्यो मैले सल्लाह मान्यजीहरूलाई म अनुरोध पनि गर्न चाहन्छु धन्यवाद सर कानुन न्याय तथा मानव अधिकार समितिको सभापति हुनुहुन्छ त्यो समिति तपाईँ आफै पनि त्यो समितिको नेतृत्वमा हुनुहुन्छ महिला हो तपाईँले सबै सवालहरूलाई संवेदनशील ढङ्गले हेर्छु भनिरहनुहुन्छ कतिपय सवालमा देखिन्छ पनि तपाईँको समितिले जुन यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको सवालमा आजसम्म कुनै दिन छलफल गर्यो र यहाँ जुन प्रश्न गर्नुभएको छ अब हाम्रो आफ्नो समितिको पनि कार्यक्षेत्र र म यो समितिको सभापति कानुन न्याय तथा मानव अधिकार समितिको सभापतिको जिम्मेवारी लिएको छ र त्यसमा हामीले विशेष त यो मानव अधिकारको हिसाबले यहाँले मलाई जुन जोडिराख्नु भएको छ मानव अधिकारको आँखाबाट हाम्रो समितिको के हो कुरा भन्ने हिसाबले यहाँ जोडिनु भएको छ त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अहिले विशेष त यो समितिमा यो विधेयकहरूको सन्दर्भमा हाम्रो आफ्नो कार्यक्षेत्रभित्रबाट आएको विधेयकहरूको सन्दर्भमा चाहिँ काम गरिरहेको छ त्यस्तो सम्पत्ति शुद्धिकरण विधेयक थियो हाम्रो समितिमा त्यो हामीले पास गऱ्यौँ त्यसपछि टिआरसी विधेयक त्यो सत्तरुणकालीन न्यायसँग सम्बन्धित विधेयक थियो त्यो 18 अर्को राखेको विधेयक पनि थियो त्यसमा हामीले काम गऱ्यौँ र अहिले चाहिँ नयाँ यो विधेयकहरूलाई व्यवस्था गरेर बनेको विधेयक विधायक सम्बन्धमा व्यवस्था गर्नुपर्ने विधेयक थियो त्यसमा हामी काम गऱ्यौँ त्यसैमा सम्पत्ति सम्बन्धी जुन तपाईँहरूले जुन महत्त्वपूर्ण विधेयक पारित गर्नुभयो अघि हामीले प्रस्तुतिमा पनि सुन्यौँ सम्पत्तिसँग जोडिएको अधिकारमा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायहरू वञ्चित छन् त्यो विधेयक तपाईँहरूले पारित गरेर सरकारलाई अब कानुन बनाउने गरी पठाइरहँदा यो समुदायको सवालमा त्यो विधेयकभित्र रहेर छलफल गर्नुभयो बोलाउनुभयो कुनै दिन यो समुदायको मान्छेहरूलाई यो हामीले चाहिँ जहाँ त्यो सहभागिताको लागि माग गर्नुभएको र त्यसपछि त्योसँग हामीले छलफलमा सहभागी गराइनुपर्छ हामीलाई भनेर माग गर्नुभएको समुदायहरूलाई हामीले त्यहाँ बोलाउने गरेका छौँ त्यस कारणले त्यो फेरि त्यो विधेयकको छलफल हुँदै गर्दाखेरि चाहिँ म सभापति हुनुहुँदा अगाडिदेखि नै हामीले विधेयकको छलफल गरिरहेका छौँ त्यस कारणले हामीले सरकारवालाहरूलाई चाहिँ बोलाउने चाहिँ गरेका छौँ तर मलाई लाग्छ यो त्यही विषयमा यहाँ अहिले आजको सरकारवालाहरू जो हुनुहुन्छ त्यो चाहिँ उहाँहरूलाई बोलाइयो होला भन्ने लागेको छ त्यो अगाडि नै छलफल भएको थियो त्यस कारणले गर्दाखेरि पनि यहाँले त्यहाँ चाहिँ माग पनि गर्नुभएको थिएन होला जस्तो लाग्छ मलाई र यहाँले जुन भन्नुभयो आजको यो मानव अधिकारको क्षेत्रमा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको विषयमा यहाँको समितिले कसरी काम गर्दै हुनुहुन्छ भन्ने कुरा राख्नु भएको छ यो विषयमा हामी एकदमै गम्भीर छौँ त्यसलाई हामीले चाहिँ गम्भीरतापूर्वक उठाइरहेका छौँ के अरे उठाउन हामी लाग्ने नै छौँ हामी अहिले विशेष त त्यो विधेयकको हामीसँग आएको फेरि हाम्रो पनि कार्यक्षेत्र हुन्छ हामीले जतिखेर जुन विषयलाई लिएर आएर बहस गरे हामी भन्ने पनि त्यो चाहिँ हुन हाम्रो समितिमा जो संसदबाट हामीलाई प्राप्त भएका विधेयकहरू छन् त्यो विधेयकमा हामी विशेष गरी छलफल गर्ने गर्छौँ त्यस कारणले गर्दाखेरि हामीले त्यो हामीसँग आएका जुन विधेयकहरू छन् त्यसमै हामी छलफल गर्दै अगाडि बढिरहेका छौँ र
हामीले चाहिँ मानव अधिकार आयोगसँग आयोग चाहिँ हाम्रो कार्यक्षेत्रभित्रको आयोग हो त्यसैले गर्दाखेरि आयोगसँग हामीले दुई पटक मानव अधिकार त यसै पनि अधिकार बिना मान्छे नै बन्दैन मान्छेका निम्ति मानव अधिकार सबभन्दा प्राथमिकता हो भने तपाईँहरूको कार्यक्षेत्र त मानव अधिकारका हिसाबले सबै हुने हो मानव अधिकार पनि हाम्रो कार्यक्षेत्र कानुन न्याय र मानव अधिकार हाम्रो कार्यक्षेत्र भएको हुनाले हामीले कानुन न्याय र मानव अधिकारको क्षेत्रमा काम गर्नुपर्ने हुन्छ त्यसकारणले यहाँहरूले जो विषय गम्भीरतापूर्वक उठाउनु भएको छ म योभन्दा पहिला पनि एउटा कार्यक्रममा चाहिँ जोडिएको थिएँ र विषय अहिले सुनिल बाबु पन्त जो चाहिँ संविधान सभाको सदस्य पनि हुनु म 64 उहाँ पनि त्यो बेला संविधान सभाको सदस्य हुनुहुन्थ्यो र उहाँसँग पनि मेरो कार्यकक्षमा धेरै पटकसम्म छलफल अनौपचारिक रूपमा चाहिँ हामी छलफल गरि नै गर्थ्यौँ र यो विषयमा अलिक बढी चाहिँ ध्यान दिनु पऱ्यो यसमा अलिकति लागिदिनु पऱ्यो भनेर उहाँले पनि पढाइ जगाइरहनु भएको स्थिति पनि हो र यो हिसाबले अब हामी लैङ्गिक तथा लैङ्गिक अल्पसङ्ख्यकको सन्दर्भमा चाहिँ 64 संविधान सभामा म आफू पनि भएको हुनाले त्यो बेलामा पनि हामीले धेरै बहस गरेका थियौँ संविधानमा पहिलो कुरो त संविधानमा यसलाई कसरी समेट्ने भन्ने कुरा नै पहिलो प्रश्न हो जब कि हामीले संविधानमा यसलाई समेट्न सक्यौँ भने सकेनौँ भने त कानुनमा हामीले कसरी त्यसलाई निर्माण गर्न सक्छौँ र पहिलो आधार त संविधान नै हो त्यस कारण त्यो बेला पनि हामीले धेरै बहस गऱ्यौँ यहाँले हेर्नु पनि सक्नुहुन्छ 2072 संविधान त्यो पहिलो त्यसको पहिलो बेस चाहिँ 64 संविधान सभा थियो त्यस कारणले गर्दाखेरि त्यो बेलामा तपाईँले यो संविधानलाई र योभन्दा अगाडिका 7 संविधान नेपालको 7 संविधानहरू छन् 7 संविधानलाई तपाईँले विश्लेषण गर्नुभयो भने पक्कै पनि लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरू त्यसपछि गएर चाहिँ अपाङ्गता भएका व्यक्तिहरू लगायतका व्यक्तिहरूको सन्दर्भमा चाहिँ यो संविधानले अधिकारलाई निकै नै समेटेको छ मैले यहाँले जुन राख्नु भएको छ कानुनकै सन्दर्भमा कतिपय अहिले हाम्रो समितिले पनि यहाँ राख्नुभयो संविधानमा त विषयवस्तुहरू समेटिएका छन् त्यहाँ अहिले परिभाषामा केही चाहिँ शब्द युनिक भन्ने शब्द चाहिँ थपिनु पर्यो संविधानको परिभाषाको शब्दले चाहिँ अलिकति अप्ठ्यारो पारिरहेको उहाँले राख्नु भएको छ होइन यो अब संविधान संशोधनको कुरा यो चाहिँ धेरै नै महत्त्वपूर्ण विषय छ तर फेरि हामीले संविधानले दिएका अधिकारहरूलाई कानुनमा जो चाहिँ निर्माण गरेका छौँ र कानुनले पनि कहीँ कहीँ चाहिँ तपाईँहरूलाई असजिलो बनाइराखेको कुरा चाहिँ धेरै गम्भीरतापूर्वक अहिले छलफल भएको छ त्यस कारणले त्यहाँनिर हामीले कसरी सच्याउन सक्छौँ एउटा न्याय र मानव अधिकार मुख्य सवाल हो तर न्याय र मानव अधिकार चाहियो भनेर एउटा ठुलो समुदाय छुटिरहेको छ समिति त्यो विषयमा छलफल गर्न तयार छ अहिलेसम्म गम्भीर भयो कि भएन भनेर परिणामले देखाउँछ केही प्रश्नहरू फेरि छन् म यहाँ आउँछु अहिले मैले तपाईँलाई विषयमा गम्भीर छौँ यसमा यसको एउटा आधार भनेको संविधान हो यसले यहाँ हेर्नुपर्ने हुन्छ र कानुन पनि निर्माण भएको छ र कानुनमा काहीँ अपुक्ताहरू भएका छन् त्यसलाई करेक्सन गर्ने कुरामा हामी भूमिका रहन्छ र हामीले त्यो चाहिँ त्यो समयमा उचित समयमा हामी कानुनको सुधारको सन्दर्भमा लाग्ने कुरा म संसदको हिसाबले सांसदको हिसाबले र प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समिति सभापतिको हिसाबले म यहाँहरूको साथमा छु भन्ने कुरा चाहिँ म यहाँलाई धन्यवाद महिला तथा सामाजिक मामिला समितिको सभापतिज्यू क्षेत्रगत हिसाबले तपाईँको कार्यक्षेत्रमा पर्छ यो समुदायको सवालहरू यद्यपि हामीले आज मानव अधिकार न्यायको दृष्टिकोणले गर्दा पनि छलफल गरिरहेका छौँ त्यो समितिको पनि यहाँहरू दुवैजना समितिको सभापतिलाई बोलाउनुको अर्थ पनि महत्त्वपूर्ण छ आज तपाईँको समितिले चाहिँ आजसम्म छलफल गरे कि गरेन म त्यहीबाट तपाईँलाई पनि यो प्रश्न सोध्न चाहे धन्यवाद अल्पसङ्ख्यक यौनिक अल्पसङ्ख्यकको सवालमा एकदमै समाजमा देखा परिराखेको समस्या छ यसको विषयमा मैले आफ्नो समितिमा बोलाएर छलफल पनि गरेको छु र त्यति मात्रै होइन हामीले विषयगत विशेषज्ञसँग पनि हामी छलफल गरेर सूक्ष्म अध्ययन गरिरहेको छौँ वास्तवमा तर मैले सभापतिज्यू तपाईँको समितिको बैठक कतिवटा बैठक बस्यो र के के विषयमा छलफल गर्नुभयो भनेर मैले हेरेँ तर यौनिक तथा अल्पसङ्ख्यक समुदायको सवाललाई त्यही सवाललाई टेकेर तपाईँहरूले बैठक राखेको छलफल गरेको त मैले एउटा पनि भेटिनँ मैले नभेटेको होइन मैले त बोलाएरै बसेको छु त्यसमा मित्र नेपालका जुन उहाँ वैवाहिक मल्ल लक्ष्मीजीहरूलाई पनि सम्मान गर्ने हिसाबले पनि त्यहाँ कार्यक्रम हामी राखेकै थियौँ समितिमा र त्यो विषयमा छलफल पनि गरेकै छु त्यसमा
विविध में होगा तभी हेन भाला विविध में चाहे हमें बोला हम समिति में बोला सम्मान भी कर छलफल भी कर समिति ने वहाँ को सवाल लो संसद को विषय हो हमें संसदीय समिति का हिसाब से संसद में महत्वपूर्ण विषय बनाने पर्च निगरानी र अनुगमन करने करी कुछ निर्देशन दिवस भंग ने यह सवाल में छलफल कर एकदम निश्चित रूप से संसद को विषय बनाने पर्च आवश्यकता भी कानूनमें दिएको मौलिक अधिकार ने सभी मानव जाति को सम्मान हक लाने जो जिनको समाज में विभेद को रूप में देखिए लैंगिक को आधार में नहीं विभेद होने वो ये दुखद कुरा हो सज में इस कारण इस विषय भी बनाने पर्च हमीर अध्ययन भी कर वहाँ संग निरंतर छलफल कर अब लैंगिकता को आधार में यो जो समस्या देखी राखे निश्चित रूप से अलग तो पूर्णता अभी अपूर्ण नहीं तर वहाँ अधिकार बिस्तार बिस्तार जति वहाँ संघर्ष अगड़ी बढ़ाने भो रहाँ को अधिकार सुनिश्चित होते गई रही धेरे समस्या और चुनौती वहाँ को जस्तु संपत्ति को सवाल में हो या विवाह को सवाल में होस् या नागरिकता को सवाल में होस् या पारिवारिक बसोबास को सवाल हो जो किसिम को हे व्यवहार कर किसिम को समस्या आइराखेको छ यसलाई निश्चित रूप से संसद को विषय बनाउनु पर्छ समिति विषयगत समिति भएका हिसाबले आजसम्म तपाईको छेउमै हुनुहुन्छ न्याय मानव अधिकार समिति को सभापति नागरिकता का हिसाब से राज्य व्यवस्था समिति को सभापति तपाईले उहाँहरुलाई उहाँहरुको सवाल यो रहेछ हामी साझा रूप में अगाडि बढौं भनेर कुनै दिन समन्वय गर्नु भो हैन त्यस्तो समन्वय त गर्न सकिन बाकी अब करने संभावना हस् अहिले मैले यहाँलाई रोके अब म यहाँहरुको सवाल प्रश्न लिन चाहन्छु हामीसँग केही आफ्ना कथाहरु छोटोमा बाँड्ने साथीहरु पनि हुनुहुन्छ उहाँहरुको कथालाई प्रश्नका रूपमा र समस्या सवालका रूपमा हामी बुझ्ने छौ म ती साथीहरुको नाम पनि लिन चाहे समयोग केसी मैले यहाँको कथालाई प्रश्नकै रूपमा हामी बुझ्ने छौ र सांसद र संसदले त्यो सवाललाई कसरी बुझ्नु पर्छ भन्ने हिसाबले हामी जोड्ने प्रयत्न गर्नेछौँ तपाईको छोटोमा हामीले आफ्नो भोगाई कथा सुन्न चाहन्छौँ र प्रश्नका रूपमा म समयोग खेसी ट्रान्सजेन्डर पुरुष मेरो कुरा यहाँसँग के छ भन्दाखेरि एउटा पैतृक सम्पत्ति जुन म घरमा जन्मिँदाखेरि समयोगजी तपाईको अघि जुन ट्रान्सजेन्डर पुरुष भन्नुभयो नि त्यो भनेको के हो ठ्याक्कै मान्य सांसदज्यूहरू र अरूलाई बुझाउने गरी छोटोमा भनिदिनुहुन्छ म जन्मजात एउटा महिला अङ्ग लिएर जन्मिएको गाउँ घरमा समाजले मलाई छोरी भनेर सम्बोधन गरेको व्यक्ति जुन म आफूले आफूलाई जन्माउने बढ्ने हुर्कने क्रममा आफूले म महिला भन्दा पनि म आफूले आफूलाई पुरुष नै ठान्न लागेँ मलाई हरेक क्रियाकलाप अनि पछि मेरो आनी बानी मलाई आफ्नो पुरुष नै हुँ भन्ने सोच भयो अनि मेरो पैतृक सम्पत्ति जुन अहिलेको यो हाम्रो समाजमा जुन छोरालाई चाहिँ हामीले अंश सम्पत्ति बराबर गराएर छोराहरूलाई दिइन्छ होइन जुन यो विषयमा भन्नुपर्दा मेरो घरमा मैले जुन मेरो कर्तव्य मैले छोराले जस्तै नै गरिरहेको छु र अहिले पनि मैले गरेको छु मेरो बाबा हुँदाखेरिको कुरा थियो मेरो बाबाले मलाई खालि त मेरो जेठो छोरा नै होस् भनेर मलाई बाबाले कहिले पनि त्यो छोरीको दर्जामा हेर्नु भएन छोराको दर्जामा नै हेर्ने गर्नुहुन्थ्यो जुन बाबाले त भन्नुभयो सम्पत्ति म मेरो छोराहरू तिन भाइ छ तिन भाइलाई बराबर गर्छु भन्नुभयो तर जब मेरो बाबाको निधन भयो निधन भइसकेपछि जब त्यो घरमा अंशभन्डा भयो त्यति बेला मलाई खोजिएन के किन खोजिएन भन्दा मेरो यो इच्छाको कारणले गर्दाखेरि किनकि मेरो अङ्कलहरू मेरो आन्टीहरूले चाहनु भएन कि म घरमा त्यति महत्त्वपूर्ण छु भनेर उहाँहरूलाई लागेन उहाँहरूले अंश त सबै बाँड्नुभयो तर म बिना नै बाँड्नुभयो त्यहाँमा मेरो बाबा हुनुहुन्थ्यो भने चाहिँ के हुन्थ्यो मेरो बाबाले चाहिँ मलाई पनि राख्नुहुन्थ्यो अंशभन्दाको कुरामा गर्नुपर्दा हाम्रो जुन एउटा कानुनमा पनि लेखेको छैन कि जुन यौनिकता अल्पसङ्ख्यकको व्यक्तिलाई पनि सम्पत्ति चाहिँ यसरी छुट्याउनु पर्छ भनेर पनि छैन अर्को भयो हाम्रो प्रजनन स्वास्थ्य जुन प्रजनन स्वास्थ्यबाट म मेरो पार्टनरसँग अहिले लामो समयदेखि रिलेसनमा बसिरहेको छु लिभिङ टुगेदर जुन मेरो पार्टनरले म बच्चा एडप्ट गर्न चाहन्छु भन्नुहुन्छ मलाई बारम्बार तर यो विषयमा भन्नुपर्दा मेरो एलजिबिटी कम्युनिटीको साथीहरूले
पहिला नै बच्चा एडप्ट गरिसक्नु भएको छ के बच्चा जन्माउनु भएको छ तर त्यो बच्चा जन्माउनु त भयो तर त्यो बच्चाको अहिलेसम्म जन्मदर्ता केही पनि बन्न सकेकै छैन किन बन्न सके होइन किनकि उहाँ यौनिक तथा अरू हाम्रो समुदायको व्यक्ति हुनुभयो त्यो कारणले गर्दाखेरि उहाँको जन्मदाता बन्न सकेको छैन अहिले त्यो बच्चाको केही पनि डकुमेन्ट छैन उहाँ स्कुल जानको लागि पनि जन्मदाता उहाँसँग छैन अनिपछि अब त्यो जन्मदाता नभइसकेपछि कसरी जन्मदाता गराउन सकिन्छ एउटा कानुनमा एकल महिलाले जन्म उसँग पाठे गर्छ उसले बच्चा जन्माउँछु भनेपछि उसले बच्चा जन्माउनु भयो तर आमाको नामबाट पनि त जन्मदाता त बनाउन सकिन्छ नि त यो कानुन व्यवस्थापनमा छ कि छैन त्यो मलाई पनि थाहा होइन त्यो कारणले गर्दा यो मेरो मुख्य विषय चाहिँ यही हो सम्पूर्णमा नमस्ते म चाहिँ सरिता रिजान म चाहिँ बाइसेक्सुअल वुमेन जस्तै म बच्चाको कुरा गर्न जस्तै बच्चा म जन्माउन योग्य छु नि त अनि त्यो मलाई जन्माउनु मन लाग्यो तर राज्यले अहिलेसम्म पनि त्यो हक अधिकारको लागि सुनिश्चित गरेको छैन नि त जस्तै त्यो नागरिकताको विषय हुन्छ जन्मदाताको विषय हुन्छ हो त्यो कुराहरूलाई पनि किन हामी जस्तो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायहरूलाई हक अधिकारको लागि सुनिश्चित गरेको छैन त भन्ने कुरा पनि राख्न चाहे र अर्को कुरा जुन राज्यको यो निकायमा उपस्थित महिलाहरूले महिलाहरूको कुरा गर्दा चुनाव स्थानीय चुनाव भयो सङ्घीय चुनाव भयो प्रदेशको चुनाव भयो त्यसमा दलित महिलाहरूको प्रतिनिधित्व गरिराख्दा म पनि त एउटा दलित महिला हो नि त अनि लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको दलित महिला हो नि त र अब कानुन बन्दाखेरि एउटा समुदायको मात्र भन्ने कि यो समुदायभित्र अन्तर्विविधताको कुरा गर्ने त होइन अनि किनभने कतिपय कानुनमा हामी लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदाय भनेर सम्बन्धित नभएसम्म हाम्रो समुदायले हक अधिकार पाएको छैनौँ र एकदमै गाह्रो पनि छ होइन जस्तो हाम्रो पार्टनरसँग जोइन्ट अकाउन्ट खोल्नेदेखि लिएर विवाह दर्ता अस्थायी नभई स्थायी हुनु पर्यो भन्ने कुरादेखि लिएर सर्वोच्चले अस्थायी अभिलेखन के अरे गरिने गरी विवाह दर्ता दियो तर त्यो विवाह पूर्ण रूपले कार्य कार्यान्वयन भइरहेको छैन त्यसका लागि संसदले के गर्छ भनेर यहाँको प्रश्न पनि अनुभव पनि बुझ्यौँ अहिले यहाँलाई मैले धन्यवाद दिउँ हस् धेरै धेरै धन्यवाद लक्ष्मी मल्लजी हुनुहुन्छ लक्ष्मी मल्लजीले पनि केही आफ्नो अनुभव सुनाउन खोजिरहनु भएको छ हामी उहाँको सुनौँ मेरो नाम लक्ष्मी मल्ल म यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको सदस्य हो अब हाम्रो आर्थिक स्थिति एकदम कमजोर छ चाहे हामी काम पाउँदैनौँ शरीर दिन प्रतिदिन कमजोर हुँदै गइरहेको छ कामको नबाँच्नु न नबाँच्नु न मर्नु जस्तो अवस्थामा हामी पुगेका छौँ र सरकारले हामीलाई म 60 वर्ष हाम्रो यो लैङ्गिक तथा अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूलाई 60 वर्षभन्दा माथिकोलाई तपाईँ कति वर्ष हुनुभयो अहिले मलाई 66 वर्षमा तपाईँले कुनै सामाजिक सुरक्षा भत्ता केही पाउनु भएको छैन सम्पूर्णमा नमस्कार म प्रत्यक्ष भण्डारी ब्र्याकेटमा बाबु राजा भण्डारी मेरो अनुभव मैले भोगेका कुराहरू चाहिँ सुनाउनु पर्दाखेरि म चाहिँ म यस्तो हो है भनेर चाहिँ मैले आफूले आफूलाई थाहा पाएको चाहिँ म 4 क्लास पढ्दाखेरि थाहा पाएको हो त्यसपछि मेरो घरमा पनि मेरो 4 जना दिदीबहिनी मध्येमा म कान्छी छोरी र म जन्मिँदाखेरि चाहिँ मेरो बाबाले छोरा जन्मिएनौ भनेर लाताले हानेर हिँड्नुभएको थियो अरे म जन्मिएको 3 दिनमा लाताले हानेको हानेर हिँडेको बाबा अहिलेसम्म फर्किनु भएको छैन कहाँ हुनुहुन्छ त्यो मलाई थाहा छैन र त्यसपछि चाहिँ मलाई घरमा कान्छो छोरो भनेर बोलाउनुहुन्छ मेरो मैले छोराले गर्नुपर्ने दायित्व सम्पूर्ण जिम्मेवारी चाहिँ मैले गर्दै आएको छु र जागिर खाँदाको अनुभव चाहिँ नेपालगञ्जमा फर्म भर्न गएँ म त्यहाँ चाहिँ महिला पुरुष भनेर चाहिँ छुट्याएको रहेछ 61 सालमा चाहिँ म गएको फर्म भर्न मैले भरिनँ किन भरिनँ भन्दाखेरि मैले टिक पुरुषमा लगाएपछि तपाईँ त महिला हो नि त पुरुषमा किन टिक लगाउनु भएन भनेर चाहिँ क्वेसन गर्दाखेरि चाहिँ मैले जागिर नै खान्न भनेर म दाङ गएपछि अर्को साल चाहिँ मेरो मामा पनि प्रहरीमै हुनुहुन्थ्यो मामाले के भन्नुभयो भने मेरो फ्यामिलीमा सपोर्ट एकदमै
जागिर तिमीले खानै पर्छ बाबु जाऊ जागिर खाऊ महिला कोठाबाट खाऊ न त भनेर भनेपछि 65 सालमा चाहिँ मैले गएर जागिर खाए जागिरको अनुभव 16 वर्षसम्म केमा खाएको निफा कोठारीमा अनि 16 वर्षसम्म विभिन्न कठिनाइहरू आयो त्यसलाई म जोड्न चाहिन्न जब म निस्किसकेपछि अब यहाँ मानव अधिकारको कुराहरू धेरै आयो तर जब कि म निस्किसकेपछि मलाई धेरै पनि भएको छैन मेरो चरित्र हत्या भनौँ न मानव अधिकारको आयोगका उच्च पदमा बस्ने व्यक्तिले नै मलाई चाहिँ म खुलाइन त्यो चाहिँ आफ्नो सामाजिक सञ्जालमा चाहिँ मेरो फोटोहरू पोस्ट गरेर यसलाई के भन्नुहुन्छ तपाईँहरू भनेर चाहिँ क्वेसन गर्नुभएको थियो उहाँले जबकि मेरो पार्टनरसँग म जोडिसकेपछि अनि कसैले होइन यो त छक्का हो नि कसैले के भनेको थियो होइन यो त हिजोडा हो भनेको थियो जब मलाई जसले नजिकबाट चिन्नुहुन्छ होइन नि उहाँ त यस्तो हो भनेर भन्नुभएको थियो मलाई चित्त दुखाइ के भन्दाखेरि जब कि उच्च ओडामा बस्ने व्यक्तित्वले त हामीलाई सम्मान गर्नुहुन्न भने आम मानिसहरूले झन् हामीलाई कुन दृष्टिले हेर्छ त्यसपछि विभिन्न कठिनाइहरू अहिले पनि भोगिराखेको छु हामीले कहिलेसम्म हामी चाहिँ यो हो भनेर हामीले तपाईँ 16 वर्ष काम गरेर आफै छोड्नुभयो हजुर किन छोड्नुभयो नै म अनुसन्धानमा थिएँ अनुसन्धानको क्रममा 16 वर्षमा निस्किन अवधि सकियो निस्किसकेपछि अहिले म आफैले संस्था खोलेको छु त्यो संस्थाको अध्यक्ष पनि हो हिंसा पीडित महिला बालबालिका तथा ज्येष्ठ नारी समाजको त्यो हो अनि अर्को कुरा चाहिँ म के भन्छु भने पहिले त सहज थिएन अहिले चाहिँ हाम्रो विभिन्न भाइ बहिनीहरू खुलेर आउनु भएको छ एकदमै खुसी लाग्छ मलाई सबैजनालाई नमस्ते मेरो नाम चाहिँ मौसम लामा मेरो घर चाहिँ मध्य पश्चिम नेपालगञ्ज तर हाल चाहिँ सुकेधारा काठमाडौँमा चाहिँ बसिरहेको छु मेरो प्रश्न चाहिँ यस प्रकारको छ कि नेपालमा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायका साथीहरूलाई नेपाल सरकारले नागरिकता वितरण गरेको छ भन्ने सुनेको छु र आफ्नै साथीहरूले पनि नागरिकता लिएको पनि देखेको छु तर मैले नागरिकता लिन जाँदा चाहिँ मैले चाहिँ आफूले आफूलाई चाहिँ पारलैङ्गिक पुरुष अर्थात् ट्रान्सजेन्डर म्यान भनेर चाहिँ म आइडेन्टिफाई गर्छु तर मलाई चाहिँ अब अहिले त अदर्सभन्दा लिन मलाई कम्फर्टेबल छैन अदर्समा तपाईँको अपाङ्ग पर्छ जे पनि पर्छ नि त तर मलाई चाहिँ एउटा ट्रान्समेन अथवा मेनै भनेर सिटिजन लिन खोज्दा चाहिँ मेरो वडा कार्यालयदेखि लिएर चाहिँ जिल्ला कार्यालयको मान्छेसम्मको मान्छेले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ मलाई सर्जरी सर्टिफिकेट चाहियो हामीसँग त्यति धन सम्पत्ति हुँदैन सर्जरी गर्नको लागि नेपालमा गएर सरकारी हस्पिटलहरू पनि छैन हामीले ब्रेस्ट सर्जरी गर्नको लागि काठमाडौँमै गर्न सके पनि हामीले अर्को सर्जरी गर्नको लागि चाहिँ हामी बाहिर नै जानुपर्ने हुन्छ त्यसको लागि लागत धेरै नै कम लाग्ने भएको हुनाले हामी सर्जरी गर्न सक्दैनौँ तर अहिले चाहिँ उल्लेखितमा चाहिँ के छ भन्दा आफ्नो भावनात्मक रूपमा चाहिँ हामीले आफ्नो इच्छाले जुनसुकै सुटीलाई लिन पनि मिल्छ भन्ने चाहिँ लेखेको छ तर मैले नागरिकता पाएको छैन र वडा कार्यालयदेखि तपाईँको जिल्ला प्रशासनसम्म हामीले चाहिँ खुलियाम कौडा खोलेर चाहिँ हामीले मैले सर्जरी गरेको छु भनेर चाहिँ अझै पनि देखाएर हिँडेर चाहिँ सिटिजन लिनसम्मको बाध्यता हामीलाई छ यो बाध्यता चाहिँ कहिलेसम्म चाहिँ भन्ने चाहिँ मेरो प्रश्न धन्यवाद सम्पूर्णमा नमस्कार म सुनिता लामा म माएको संस्थाको अध्यक्ष पनि हुँ म मान्यज्यूहरू यहीँ हुनुहुन्छ मानव अधिकारको सचिव पनि यहीँ हुनुहुन्छ हामीले कति हिंसा भएको एलजीबीटीआई कम्युनिटीको हिंसा भएको हाम्रो ट्रान्स कम्युनिटीको हिंसा लिएर जाँदाखेरि त्यो कति कुराहरू भनौँ न त्यो सम्बोधन हुँदैन के र अर्को कुराखेरि हामीले कति लङ प्रोसेस चालिरहनु पर्ने त्यसलाई एकदमै गाह्रो हामीले चाहिँ त्यो भोगिरहनु पर्ने खालको यो एकदमै हिंसा भोग्नुपर्ने यो कुराहरूलाई पनि नोटिस गरेर तपाईँले यसलाई अलिकता चाहिँ सिरियसली लिने हो कि यो कुराहरूलाई अझै सहज रूपले आज यसलाई एकदमै होइन यो गर्नुपर्छ भन्ने खालको अलिकति तपाईँले त्यो गर्नुपर्ने चाहिँ मलाई देखेको छ त्यही प्रकारले हाम्रो ओभरअल एलजिबिटीआई कम्युनिटीको चाहिँ मानव अधिकार कहाँ छ रोजगार कहाँ छ स्वास्थ्य कहाँ छ संविधानले सबै कुरा समेटिएको छ हेर्नुहोस् त संविधानले समेटेको कहाँ छ भनेर संसदले खोजेको छ भन्ने थ्याङ्क यू सो मेरो चाहिँ दुवैजना हाम्रो मान्यज्यूहरूको लागि एउटा चाहिँ नेपाल पक्ष राष्ट्र भएर विभिन्न सन्धिहरूमा हस्ताक्षर गरेका छौँ र
र विशेष गरी सिरको रिपोर्ट नेपाल सरकारले रिसेन्टली पठाएको पनि छ र सिरमा पनि विभिन्न हाम्रो सुझावहरू आएको थियो र त्यो सुझावमा केही पनि कार्यान्वयन भएको नै छैन किनभने म त्यो सेसनमा थिएँ र जुन कन्क्लुडिङ अब्जर्भेसन आउँदाखेरि यो विशेष गरी हेल्थ सेक्टरमा चाहिँ यो लेस्बियन बाइसेक्सुअल ट्रान्स र इन्टरसेक्स वुमेनहरूलाई चाहिँ जुन किसिमको भेदभाव हुन्छ सो त्यसलाई निर्मूल गर्न चाहिँ नेपाल सरकारले चाहिँ के कदम चाल्ने छ भनेर जुन सुझाव आएको थियो त्यो सुझावमा आई थिङ्क कुनै पनि काम नभइकन फेरि रिपोर्ट गएको छ किनभने कानो के भन्छ जुन हाम्रो समिति छ त्यो समितिले अन्तर्राष्ट्रिय सन्धिमा आएका विभिन्न सुझावहरूलाई पनि काम गर्ने एउटा कार्यक्षेत्र त्यो पनि पर्छ जुन अर्को हाम्रो यो महिला समितिको जुन हाम्रो हाम्रो सभापतिज्यू यहीँ हुनुहुन्छ सो महिलाभित्रको पनि अब त हामीले अन्तर्विविधता खोज्ने बेला भएन र हिजो हामी महिलालाई 33% कुरा गरिरहँदाखेरि अब हामी त्यही 33%मै सीमित हुने कि त्यसभित्रको पनि अन्तर्विविधताको कुरा गर्ने जस्तो मैले उदाहरण एउटा के दिएँ भन्दाखेरि भर्खर सरिता बहिनीले म यौन तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको हो भने ऊ एउटा महिला अर्को यौन तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय ऊ जातको कारणले गर्दाखेरि उसलाई समाजले हेर्ने दृष्टिकोण छुट्टै छ उसको आर्थिक अवस्था र त्यहाँ त प्याजको पत्रा जस्तो छ कि उसलाई गरिने डिस्क्रिमिनेसन सो यो चाहिँ कहिलेसम्ममा किनभने प्रत्येक महिना म पनि यो समुदायको महिला हो मैले नेपाल सरकारलाई ट्याक्स तिर्छु एकजना एकल महिला जो पुरुषसँग विवाह गर्यो या कुनै कारणले गर्दा उसले एकल महिला भए पनि राज्यले सबै सेवा सुविधा दिने तर त्यही ठाउँमा मेरो समुदायका दिदी बहिनीहरू जो पार्टनर बितेर ऊ एकल एकल भएर बसिरहेको छ उसलाई राज्यले चाहिँ किन चाहिँ त्यो सेवा सुविधा नदिने र सँगसँगै ज्येष्ठ नागरिकको विषयवस्तु हेर्ने हो भने नेपालमा दुई किसिमले ज्येष्ठ नागरिकहरूलाई जसरी सेवा सुविधाहरू दिन्छ एउटा 68 एउटा 60 सो एलजिबिटीआई कम्युनिटीको लिभिङ स्ट्यान्डर्ड हेर्ने हो भने यङ एजमा फ्यामिलीले निकालिदिन्छ उसले के भन्छ न्युट्रिसन फुड कहाँबाट लिएर आउँछ ऊ आफूले आफूलाई सर्भाइभ कसरी गरिरहेको छ र उसले उसको लिभिङ स्ट्यान्डर्ड कस्तो छ र 68 वर्ष 70 वर्षसम्म यो समुदायको व्यक्तिहरू बाँचेका छन् कि छैनन् किनभने त्यसको आधारमा पनि नेपाल सरकारले के प्रावधान बनाउनु पर्यो भन्दाखेरि यो समुदायको व्यक्तिलाई पनि 60 वर्षको उमेरमा चाहिँ ज्येष्ठ नागरिक भत्ता भनेर दिने उपलब्ध गर्नु पर्यो तर त्यसमा महिला र पुरुष होइन किनभने सबैजना यौन तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरू महिला र पुरुषको नाममा भत्ता दिन चाहँदैनन् म आफ्नो पहिचानले म चाहिँ मेरो राज्यले मलाई सेवा सुविधा दियोस् भन्न चाहन्छु भने हामी पनि यही नै चाहन्छौँ जस्तो उहाँले भन्दाखेरि म मेरो समुदायले म लिन्छु भन्ने छ सो मैले यति नै सोधेको म माननीय सभापति किरण शाहले उत्तर खोजेँ थुप्रै सवालहरू आएका छन् तपाईँको समितिले यो सवालमा गम्भीर छलफल गर्नुपर्ने देखिन्छ प्रश्नहरू सुन्दा अब तपाईँ के गर्नुहुन्छ र त्यसको जवाब कसरी दिनुहुन्छ धन्यवाद छ सरिता केसीजीलाई जस्तो पनि एकदमै महत्त्वपूर्ण विषय राख्नु भएको छ महिलाको अन्तर्विविधताको सवालमा या अल्पसङ्ख्यक लैङ्गिकताको सवालमा एकदमै महत्त्वपूर्ण विषय हो वास्तवमा यहाँ धेरै श्रोताहरूको पनि कुरा सुन्यो जस्तै तपाईँको सञ्जो केसीको सरिता रिजाल लम्बी लक्ष्मी मल्लज्यू बाबुराज भण्डारी मौसम लामा सुनिता लामा लगायत र तर्पुरले सुनिता लामाले सबैको एकदमै हृदय विदारक कुरा आयो वास्तवमा लैङ्गिकताका कारणले नै विभेदको शिकार हुनुपर्ने हरेक क्षेत्रमा जन्मदात्तादेखि लिएर बियदात्तादेखि लिएर सम्पत्तिको हक अधिकारदेखि लिएर घर परिवारमा पनि समेत अभेलित हुनेको जुन शिकार भइराखेको छ त्यसले वास्तवमा खोज अनुसन्धान गर्नु र जुन अपूर्ण सत्यले पूर्णता दिनुपर्छ सामान्य नागरिक सरह उहाँहरूको पनि हक अधिकार सुनिश्चित गराउनलाई महिला समाज महिला समिति को सभापतिको हैसियतले म लागि पनि परेको छु र लागि पनि राखेको छु अब के हजुर तपाईँले जुन हृदय विदारक हुनुहुन्छ जन्मेको आधारमा जुन विभेद उहाँहरूले भोगिरहनु भएको छ यौनिक अल्पसङ्ख्यक सब भएर जन्मिनु त उहाँहरूको दोष होइन तर राज्यले त दोषी हो भनेर करार गरिरहेको छ संसद मौन छ सरकार सुन्दैन एकदमै सकारात्मक कुरा हो वास्तवमा यो मौन त नै छ यसलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरा म सल्लाह सुझावकै रूपमा म दिन चाहन्छु वास्तवमा यसलाई संसदको विषय बनाउनुपर्छ राज्यले जबसम्म यसलाई नीतिमा निर्माणमा जोड्दैन तबसम्म समस्या नीति निर्माणमा जोडे पनि कानुन ल्याए पनि उहाँहरूले विभेद गरिराखेको छ त्यो समाजको कुरीति हो विकृति हो विसङ्गति हो जुन कि व्यवहारिक पक्षता पनि हेर्नुपर्ने जरुरी छ यसलाई हामीले चाहिराखेको छौँ कि वास्तवमै यसलाई सामान्य नागरिक सर जस्तो अन्य छ अन्यमा त उहाँहरूको सम्मान हुन्छ नि त जस्तो कि उहाँहरूको पीडा के सुन्यो भने कोही राष्ट्रिय सभाको सदस्य बन्न नपाउने
त्यसकै कारणले कोही कोही के भन्छ जागिर खान पनि समस्या हुने, विभिन्न ठाउँमा अवहेलित हुने, अंश नपाउने, अंशको लागि त सन्तानमा सबै सन्तानको हक लाग्ने भन्ने कानुनै बनाइसकेको अवस्था छ। तर मलाई लाग्छ उहाँले संविधान पनि छ, तपाईँहरूले बनाएको संविधान छ, सर्वोच्च अदालतको थुप्रै फैसलाहरू छ, तर त्यो फैसला कार्यान्वयन अगाडि बढ्दैन। तपाईँहरूले अब मैले तपाईँको प्रतिबद्धता मात्रै खोजेँ, थुप्रै सवालमा सुझावहरू भन्दा पनि तपाईँ आजको यो छलफलबाट फर्केर गए पछाडि के भयो भने तपाईँ आजको सवालमा छलफल गर्नुहुन्छ, तपाईँलाई छुट्टै उहाँहरूले निवेदन दिनुपर्छ, समितिले आफ्नै छलफलको मुद्दा बनाउन सक्छ, र तपाईँले सरकारका निकायहरूलाई बोलाएर छलफल गर्नुहुन्छ। अघि मैले भनेको सँगै रहेको सभापति र राज्य व्यवस्था समितिको सभापति नागरिकताको सवाल पनि गम्भीर उठेको छलफल गर्नुहुन्छ, के भयो भने तपाईँ छलफल? होइन, एकदमै राम्रो कुरा गर्नुभयो तपाईँले। मलाई लाग्छ यही अल्फा बिटामै एउटा कार्यक्रम मिटिङ नेपालले गरेको थियो, मैले उहाँहरूले भनेको थियो तपाईँहरू आउनुहोस्, एउटा निवेदन हाल्नुहोस्, कुन कुन मुद्दामा कहाँ कहाँ समस्याहरू छ तपाईँहरूको निम्ति। तर अहिलेसम्म उहाँले सम्पर्कमा आउनु भएन, उहाँ आउनुपर्थ्यो र सम्पर्कमा आएर उहाँहरूले निवेदन दिएर हामीले चाहेको थियो कि यसलाई दिएर, र पनि उहाँहरू नआए पनि हामीले यसलाई एकदमै सिरियसली हेरिराखेको छौँ। यसले एकदम वास्तवमा लैङ्गिकताकै कारण, अल्पसङ्ख्यक यौनिकताकै कारण, यौनिकताका कारण हरेक ठाउँमा दुःख पाउनुपर्ने यो चाहिँ प्राकृतिकको कुरा हो। दिल्लीको बैठकमा यसलाई बहसको रूपमा ल्याउँछौँ र यसलाई सरकारलाई दिनुपर्ने निर्देशन हामी अवश्य जारी नै गर्छौँ। हस्, मैले यहाँलाई रोकेँ, मान्य सभापतिकै भनाइ, यो मानव अधिकारको विषयकै दृष्टिकोणबाट मैले यहाँलाई सोध्न चाहन्छु। उहाँहरूले थुप्रै सेवा अधिकार अवसरसँग न्यायको समितिले नहेर्ला, किनभने नागरिकताको विषय राज्य व्यवस्था समितिले हेर्नुपर्ने विषय हो, अरू सवालहरूमा सँगै रहेको सभापतिको समितिले हेर्नुपर्ने विषय हो, तर मानव अधिकार र न्याय भनेको यस्तो विषय हो तपाईँले नहेरी हुँदैन। तर मानव अधिकार र न्याय नै उहाँहरूले पाइरहनु भएको छैन, तपाईँले के गर्नुहुन्छ? यहाँले जो असाध्यै महत्त्वपूर्ण विषयवस्तु राख्नुभयो र हाम्रो ध्यान अझै केन्द्रित गराउनु भएको छ, यसको निमित्त म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो चाहिँ अब जन्मेदेखि मृत्युसम्मै अन्यायमा अन्याय होइन, समाजको जन्मिने बित्तिकै हाम्रो प्रत्यक्ष भण्डारीदीले राख्नुभयो, जन्मिएको तिन दिनमै लाताले गुवाले हामीले हिँडेको कथा होइन, यो जन्मिएपछि तपाईँहरूमाथि पीडा सुरु हुन्छ र अब नमर्दासम्म त्यो भोगिरहनुपर्ने असाध्यै एउटा चाहिँ पीडादायी कुरा हो, जो समाजबाटै परिवारबाटै सुरु हुन्छ, त्यसको विभेद चाहिँ परिवार, त्यसपछि समाज, अनि त्यसपछि राज्य होइन, सबै हिसाबले तपाईँहरू जो पीडित हुनु परेको छ, जो कि जसमा तपाईँको कुनै दोषै छैन होइन, जन्मनु त हाम्रो कसैको दोष होइन नि, त्यस कारणले बिना चाहिँ दोषमा हामीले सधैँ भोग्नुपर्ने एउटा हृदय विदारक स्थिति नै छ। त्यस कारणले गर्दाखेरि म एउटा सांसदको हैसियत चाहिँ यहाँहरूलाई भन्ने कुरा चाहिँ के हो भने, अब यहाँहरूले जो जन्मदेखि मृत्युसम्म जन्म दर्ताबाट सुरु हुन्छ, त्यसपछि बिहा दर्ता आउँछ, त्यसपछि फेरि चाहिँ अनेक अब चाहिँ राष्ट्रसम्म आउँदाखेरि सामाजिक सुरक्षा कोषको कुरासम्म आइपुग्दाखेरि हरेक ठाउँमा तपाईँहरूले विभेद, अनि रोजगारीको क्षेत्रमा जाँदा विभेद होइन, र त्यति मात्रै नभएर सामाजिक रूपले अपमान पनि, पारिवारिकदेखि सामाजिक रूपले अपमानित भएर बाँच्नुपर्ने, जिउनुपर्ने, र यो समाजको सबभन्दा बुझेका मान्छे भन्नेहरूबाट पनि तपाईँहरू अपमानित हुनु, समाजले त त्यो बुझ्न नसकेर अपमान गर्यो, तर चाहिँ बुझेकै मान्छेहरूबाट होइन, जानेकै मान्छेहरूबाट पनि अपमानित हुनुपर्ने, जो एउटा चाहिँ हामीले यहाँले राख्दा त हामीलाई यो पीडा हुन्छ भने तपाईँहरू आफैले भोग्दा कति पीडा होला होइन, खुकुरीको चोट के अरे अचानकको चोट त खुकुरीलाई मात्रै के अरे खुकुरीको चोट त अचानकलाई मात्रै थाहा हुन्छ भने जस्तै हो यहाँको कुरा। त्यस कारणले गर्दाखेरि पहिलो नम्बरमा हाम्रो तर्फबाट हामीले गर्नुपर्ने, म सांसदको हैसियतले मैले गर्नुपर्ने कुरा, कानुन निर्माणमा संविधान त अहिले हामीसँग छ, यसलाई संशोधन गर्ने कुरा त्यो चाहिँ पछिको एउटा बहसको विषय भयो, तर अहिले भएको कानुनमा सुधार गर्ने कुरामा हाम्रो पहिलो भूमिका हुनेछ। दोस्रो, हाम्रो समिति मानवाधिकार समितिसँग जोडिएको समिति, मानव अधिकारको क्षेत्रमा चाहिँ काम गर्ने समिति पनि भए हुनाले मानव अधिकारको आँखाबाट र न्यायको आँखाबाट, कानुनको आँखाबाट जो यहाँहरूलाई परेको अन्याय छ होइन, यहाँले जो भोगिराख्नु भएको छ, त्यसको साथमा चाहिँ म सभापतिको हैसियतले, सांसदको हैसियतले तपाईँहरूको साथमा रहनेछु र तपाईँहरूको भावनाहरूलाई न्यायमा सम्बोधन गर्ने कुरा,
मानव अधिकारको आँखाबाट त्यहाँ चाहिँ बोल्नुपर्ने लड्नुपर्ने र हाम्रो समितिले चाहिँ सम्बोधन गर्दा यहाँलाई सहज हुने त्यस्तो ठाउँहरुमा चाहिँ म लाग्ने कुराको पनि छिटै समितिले यो विषयमा के छलफल गर्यो अथवा कदम चाल्दैछ भन्ने सुन्न पाउँछौँ हामी यति मान्छेले सुन्न पाउँछौँ यो समितिमा अनि अर्को कुरा यहाँ राख्नु भएको थियो कानुन निर्माणको सन्दर्भमा चाहिँ हामीलाई किन सहभागी गराइँदैन भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा राख्नु भएको छ त्यस कारणले गर्दाखेरि तपाईँहरू जो सरकारवाला हुनुहुन्छ यो कानुन निर्माणको सन्दर्भमा अहिले भर्खरै हाम्रै समितिले एउटा विधायन सम्बन्धमा व्यवस्था गर्नु भनेको विधेयक चाहिँ संसदमा गएको छ र त्यसमा हामीले एकदमै स्ट्रिक्टली राखेका छौँ त्यो प्रस्तावनामै राखेका छौँ भने सम्बन्धित चाहिँ व्यापक जनसहभागिता र त्यति मात्रै नभएर सरकारवालाहरूलाई चाहिँ त्यहाँ राख्नुपर्छ सरकारवालाहरूलाई चाहिँ त्यो कानुन निर्माण गर्दा चाहिँ अनिवार्य हामीले बोलाउने व्यवस्था गरिनुपर्छ भनेर अहिले हामीले प्रस्तावनामै यो कुरा राखेका छौँ त्यस कारणले यहाँले राखेको विषय चाहिँ तपाईँहरू कानुन निर्माणमा तपाईँहरूलाई नै सहभागी गराउने संविधान निर्माण गर्ने कुरामा तपाईँहरूको सहभागिता हुँदाखेरि त संविधानले त धेरै कुरा त समेट्यो नि विगतको संविधानभन्दा त यो धेरै तपाईँहरूको आँखाबाट धेरै प्रगतिशील छ होइन नपुगेको कुरा छ त्यसैले कानुन निर्माणमा पनि यहाँहरूको सहभागिता यो कुरालाई चाहिँ हामीले विधायन तथा व्यवस्था गर्नु भनेको त्यो चाहिँ विधेयक कानुन निर्माण गर्ने सन्दर्भमा चाहिँ अनिवार्य सहभागितालाई त्यहाँ सुनिश्चित गरिएको छ एउटा सकारात्मक पक्ष हुनु त्यस कारणले अबका दिनमा हाम्रो समितिले यहाँहरूलाई आवश्यकता पर्दाखेरि हामी चाहिँ जोड्ने हाम्रो समितिमा यसको बहसको विषय बनाउने मानव अधिकारको आँखाले कानुनको आँखाले न्यायको आँखाले चाहिँ त्यसलाई विषय म त्यो विषय बनाउने कुराको प्रतिबद्धता म यहाँहरूको बिचमा यहाँको पीडालाई आत्मसात गरेर चाहिँ भन्न चाहन्छु म लक्ष्मीजीलाई सोध्न चाहेँ दुईजना समितिको सभापतिजी हुनुहुन्छ महत्त्वपूर्ण समिति हो उहाँहरूले के गरिदियो भने सहज हुन्छ सरकारलाई अनुगमन गर्ने निगरानी गर्ने सरकारले काम गरे नगरेको हेर्ने फेरि निर्देशन दिने जिम्मेवार बनाउने संसद हो संसदको दुईजना महत्त्वपूर्ण सभापतिजी हुनुहुन्छ तपाईँहरूलाई आजसम्म संसदले कसरी हेरेको छ अघि उहाँहरूले बेला बेला हामीले छलफल गरेका छौँ भन्ने दावी त गर्नुभयो र अब के गरिदियो भने हामी निचोडतिर पुग्छौँ र यो समस्याबाट थोरै भए पनि छुटकारा पाउने स्थितिमा हामी पुग्न सक्छौँ प्रश्नको लागि धन्यवाद अनि विशेष धन्यवाद यहाँहरूलाई पनि पक्कै पनि पहिलाको तुलनामा हेर्ने हो भनेदेखि अब कतिपय मिटिङहरूमा कतिपय उहाँहरूले समावेश गर्न खोज्नु भएको ठाउँमा हामी पुग्न सकेका छौँ र यदि बोलाउनु भयो भने कति कानुनहरू फेरि उहाँहरू आफै बसेर चाहिँ बनाउनु भएको पनि छ है अनि त्यसमा चाहिँ समावेश गर्नुभयो भन्ने कुराहरू अब दावी गर्नु एकदमै राम्रो कुरा पनि हो हाम्रो पनि दावी हुन्छ किन भनेदेखि कति कानुनहरू हाम्रो लागि बनेको छैन जुन कानुनको लागि हामीले दावी गरेका छौँ जस्तो अब यो सामाजिक सुरक्षा कोषकै कुरा गर्ने हो भने पनि अब सिडिओ होइन जुन सिडिओको रोबोटमा महिला तथा ज्येष्ठ नागरिक महिला तथा बालबालिका ज्येष्ठ नागरिकको एउटा रोबोटमा बनेको यो महिलाहरूको लागि एउटा सुरक्षा कोषै बनेको छ नि होइन तर त्यो महिलाहरूको सुरक्षा कोष बनिरहँदाखेरि इम्प्लिमेन्ट भएको छैन अझ पनि अनि त्योभित्र पनि अझ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायभित्रको महिलाहरूको सवालहरू राख्न सकेको अवस्था छैन अघि भर्खरै पनि राष्ट्रपति यो महिला कोषको यो एउटा उत्थानहरू जुन एउटा बनेको छ त्योभित्र पनि एलजिबिटीआई समुदायभित्रको व्यक्ति त अझ पनि पर्न सकेको अवस्था छैन तर उहाँहरूले बनाइरहनु हुँदाखेरि छलफल गरिरहनु हुँदाखेरि यो विषयवस्तु चाहिँ कतिको महत्त्वपूर्ण छ त जुन महिला एउटा पुरुषसित विवाह गरेर बस्ने महिला जो बच्चा जन्माएर समाज र राज्यलाई चाहिँ अनि एउटा परिवारलाई वंशको आधारमा म पुरुष र महिला मैले चाहिँ एउटा विपरीत लिङ्गी सम्बन्ध कायम गर्न सकेँ म बहादुरी भएँ भन्ने खालको महिला हो कि पुरुष हो कि त्योभित्र पनि अन्य क्याटेगोरीभित्रको महिलाहरू पनि गर्न सक्नुहुन्छ उहाँहरूले त्यसलाई अझ पनि निहाल्न सक्नु भएको छैन र मनन पनि गर्न सक्नु भएको अवस्था छैन त्यो हामीले पाएको पनि छैनौँ अनि अर्को कुरा अब लिभिङ टुगेदरको जस्तै एउटा मानव अधिकारकै के अरे लेन्सबाट हेर्ने हो भनेदेखि म एउटा के अरे व्यक्ति होइन म एउटा मानव अधिकारको उसमा हेर्ने हो भने पनि म एकदमै वयस्क उमेर पुगेर बुढेसकाल लागिसकेको मेरो सम्बन्ध भनेको मेरो पार्टनरसित अहिले कति 25 वर्ष भइसक्यो तर त्यसलाई अझ पनि सम्बोधन गर्न सकेको छैन होइन नेपाल सरकारले जुन घोषणा गरिसकेका कुरा सर्वोच्च अदालतले घोषणा गरिसकेको कुरा लिभिङ टुगेदर 2007 नै यो सेम सेक्स म्यारेजलाई चाहिँ रेकगनाइज गर्नुपर्छ होइन यसको चाहिँ सम्बोधन हुनुपर्छ भनेको कुराहरूलाई पनि अझ
पनि उहाँहरुले चाहिँ कागजी प्रक्रियाहरु डकुमेन्ट बनाउन सकेको अवस्था छैन त्यो कुरा हेरेर कानून बनाउने प्रक्रियामा गइदियो भने मात्रै पनि धेरै कुरा समाधान एकदमै वैवाहिक सम्बन्धको कुराहरु त अझ पछाडीको कुरा हुनु भयो जुन समाजमा एउटा पुरुष र महिलाको सम्बन्धलाई लिएर एकदमै गाईगुई भन्दा चलिन्छ जुन महिलाले ल पेट बोक्यो रे यसलाई चाहिँ यस्तो भयो रे भन्ने खालको कुराहरु हुन्छ एउटा पुरुषले त्यसलाई न अँगाल्दा अँगाल्दै पनि समाज र परिवारले समातेर भए पनि त्यसको सम्बन्धको होइन एउटा कार्यान्वयन गर्ने प्रक्रिया त हुन्छ नि तर हाम्रो यस्तै खालको प्रक्रिया नबनेकै कारणले गर्दाखेरि हिजो अस्ति भर्खर पनि एउटा केसहरू आयो जुन सम्बन्धमा रहेको छ 15-20 वर्षदेखि 18 वर्षदेखि 35 वर्षदेखि त्यसको अहिलेसम्म पनि त्यो सम्बन्धलाई चाहिँ सम्बोधन गर्न सकेको अवस्था छैन न ओडाले न यहाँहरू जस्तो व्यक्ति हुनुहुन्छ जुन सम्बन्धित निकायमा होइन भोलिको दिनमा ल भरे उहाँहरूको के अरे एउटा परिवारमा नहोला तर समाजमा देख्नु भएको छ जुन राज्यभित्र बसेका हामी जस्तो व्यक्तिलाई चाहिँ उहाँहरूले एउटा भनौँ न के अरे यो के अरे केटाकै हिसाबले पनि सम्बोधन गर्ने त उहाँको दायित्व पनि हो नि यो राज्यको दायित्व हो तपाईँको पनि मैले प्रतिबद्धता खोजेँ तपाईँहरू जुन यो मुद्दामा लामो समयदेखि लागिरहनु भएको छ मितिले नेपालको तपाईँले नेतृत्व गर्नुहुन्छ तपाईँहरू चाहिँ दुईवटा समितिको सभापतिलाई उहाँहरूको समिति मध्ये कानुन न्याय मानवाधिकारको समितिले यो यो कुरा गरिदिनुहोस् र महिला तथा सामाजिक मामिला समितिले यो विषय तपाईँहरू छलफल गरिदिनुहोस् भनेर तपाईँहरू बुदागत रूपमा उहाँहरूलाई दिनुहुन्छ कि दिनुहुन्छ हामी दिन्छौँ हामीले दिएका पनि छौँ कति कुराहरू अझ बढ्न पनि सकेको अवस्था छैन र अझ पनि म एकदमै हार्डली रिक्वेस्टकै गर्छु भनेदेखि जुन उहाँहरूले एउटा समिति गठन गर्नुहुन्छ होइन जति पनि त्यो गठनभित्र चाहिँ त्यो त्यस्ता व्यक्तिहरू पढ्न सक्नु पर्यो भोलिको दिनमा चाहिँ एलजिबिटिआईभित्रको एउटा के अरे मैले गेले गएर बोलिदियो भने ट्रान्स वुमेनले गएर बोलिदियो ल बाइसेक्सुअलले गएर बोलिदियो ट्रान्समेनले गएर बोलिदियो त्यहाँ तर लेजमेन्टको इस्यु आएन नि त्यो व्यक्तित्वहरूलाई चाहिँ इन्डिकेट गरेर उहाँले बोलाउन सक्ने क्षमता हुनु पर्यो त्यो राख्न पनि सक्नु पर्यो र त्यो दायित्व पनि हो किन भनेदेखि हामीले त्यो गरिरहेका छौँ त्यो उसलाई चाहिँ उहाँहरूले कदर पनि गर्न सक्नुपर्छ त्यो क्षमता छ सभापतिज्यू मैले कानुन मानव अधिकार सभापतिलाई सोधेँ संसदको पनि आफ्नो नियम हुन्छ होइन त्यस कारणले गर्दाखेरि समितिको पनि आफ्नै नियम छ यहाँहरूले कतिपय विषयमा चाहिँ यहाँहरूले त्यहाँ माग पनि गर्न आवश्यक छ किनभने हामीले यो यहाँहरूको विषयमा बोल्ने हामी सांसदको हैसियतले समितिको सभापतिको हैसियतले त्यो हाम्रो जिम्मेवारी र कर्तव्य पनि हो त्यो जिम्मेवारी र कर्तव्यलाई पुरा गर्नका निम्ति हामी निरन्तर प्रतिबद्ध छौँ म अहिले यहाँहरूको विषयमा फेरि पनि दोहोऱ्याएँ र त्यसको साथसाथै कतिपय सन्दर्भमा यहाँहरू प्रक्रियामा नि आइदिनु पर्ने हुन्छ प्रक्रियाभित्र पनि ल है हामी इच्छुक छौँ है हामीले चाहिँ हाम्रो विषयमा यो चाहिँ उठाइदिनु पर्यो राखिदिनु पर्यो मौखिक या लिखित रूपमा पनि आइदिनु पर्ने हुन्छ त्यस कारणले त्यसमा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र म फेरि पनि अन्तिममा के पनि भन्न चाहन्छु भने हामीहरू भनेको यहाँहरूको विषयमा विशेष उत्थान गर्नुपर्ने हाम्रो जिम्मेवारी र कर्तव्य हो यहाँहरूले पनि हामीलाई निरन्तर झकझगाउनुपर्छ र हामी एक आपसमा छुट्टा छुट्टै हेर्नौँ हामी एक अर्काका चाहिँ पूरक पनि हौँ भन्ने कुरा पनि सहयोगका लागि हौँ भन्ने कुरा बुझिदिनु पर्यो आएको सरस्वतीलाई सोध्न चाहे मानव अधिकार चाहिँ अहिले बोल्न सक्ने अस्तित्व देखाउन सक्ने र अगाडि बढ्न सक्नेका लागि मात्रै हो कि जस्तो देखिन्छ उहाँहरूको मानव अधिकारको सवालमा म अब उहाँहरूलाई नै तपाईँले केही सुझाव दिनुहोस् भन्ने चाहन्छु संसदले के गरिदियो भने तपाईँ मानव अधिकार आयोग र संसदको समिति बिच आजसम्म उहाँहरूको मानव अधिकारको सवालमा छलफल भएको छ कुनै हस् धन्यवाद फेरि दुईवटा कुरा एउटा मानवाधिकार आयोगसँग प्रत्यक्ष रूपमा जोडिएका दुवै समितिसँग हामीले विभिन्न विषयमा छलफल गर्ने गरेका छौँ र यो महिला बालबालिकाको सवालभित्र परेर एउटा विषयमा चाहिँ महिला बालबालिका यो विषयमा मात्रै छुट्टै छलफल चाहिँ हामीले अहिले बनेको पार्लियामेन्टमा चाहिँ गरेका छैनौँ जस्तो लाग्छ मलाई मेरो मेमोरीमा भएन यो हामी इनिसिएसन लिन्छौँ यो विषयमा मानवाधिकार कानुन न्याय तथा मानवाधिकार समिति लगायत महिला बालबालिका सामाजिक सरकार समितिसँग पनि हामी इनिसिएसन लिन्छौँ नलिने होइन तर यसमा एउटा कुरा चाहिँ मलाई थप्न मन लागेको धेरै कुराहरू चाहिँ यो कानुनमा भएका कतिपय त्रुटिपूर्ण जस्तो शब्द प्रयोग भएकै कुराहरू पनि शब्द चयनले पनि अप्ठ्यारो भएको भन्ने खालको जुन कुराहरू छ त्यसमा हामीलाई संविधानले र राष्ट्रिय मानवाधिकार आयोग ऐनले दिएको म्यान्डेट भनेको कानुन पुनरावलोकन गर्ने म्यान्डेट हो त्यो कानुन पुनरावलोकन चाहिँ जेन्डर लेन्सबाट यसलाई समग्रमा हामी पुनरावलोकन गर्ने कुराको प्रतिबद्धता पनि म यहाँलाई जाहेर गर्न चाहन्छु त्यो थ्रु नेपाल सरकारलाई हामी सिफारिस गर्छौँ र संसदसँग पनि
हामी चाहिँ जोडिएर विभिन्न समिति अहिले यहाँ उपस्थित हुनुभएको मान्य सभापतिज्यूहरू मात्रै भएको समिति होइन अरू समितिसँग पनि कतिपय अवस्थामा सरोकार राख्यो भने उहाँहरूसँग पनि मिलेर सहकार्यमा हामी काम गर्न तयार छौँ एउटा कुरा. दोस्रो कुरा म के राख्न चाहन्छु भने जस्तो मानवाधिकार चाहिँ यो अलिकति अब टाठा बाठाको अथवा माथिल्लो वर्गको मात्रै हो कि भन्ने सरको जुन क्वेसन छ त्यो चाहिँ अवश्य पनि होइन. मानवाधिकार सबैकै हो, सिद्धान्तमा मात्रै होइन सर, काममा पनि हो. फर इक्जाम्पल म एउटा इक्जाम्पलबाट सरलाई भन्न चाहन्छु, भल्नरेबल कम्युनिटीको चाहिँ सबभन्दा पहिलो प्राथमिकता हो मानवाधिकार. हाम्रो काम पनि त्यसैमा प्राथमिकीकरण हामीले गरेका छौँ. हामी यही आज जुन आयोजक संस्था छ उहाँहरूका प्रतिनिधिहरूलाई बोलाएरै तपाईँहरूका समस्याहरू के छन् हामी काम गरौँ, एउटा स्टडी गरेर नेपाल सरकारलाई रिकमेन्डेसन गरौँ भनेर हामीले इनिसिएसनै लिएर बोलाएका छौँ. त्यो भएकाले कतिपय सन्दर्भमा मानवाधिकारको कुरो जसको उठ्छ सबैको हामीले सम्बोधन गर्नुपर्छ. सबै नागरिकहरूको हो मानवाधिकार, तर भल्नरेबल कम्युनिटीको मानवाधिकारको संरक्षणमा चाहिँ आयोग विशेष संवेदनशील रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु. धन्यवाद. हस्, धेरै धेरै धन्यवाद. आज हामीले खास गरी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको सवालमा संसद र सांसदको भूमिकाका विषयमा छलफल गऱ्यौँ. संसद यो विषयमा कतिको जिम्मेवार छ, अब संसदले के गर्छ भन्ने थुप्रै प्रश्नहरूको जवाब, अब संसदीय समितिले कामका हिसाबले कसरी दिनुहुन्छ भन्ने हामी प्रत्यक्ष गर्छौँ, र बाँकी संसदले गरे नगरेको तपाईँ हामी साझा रूपमा निगरानी पनि गर्नेछौँ. आजको यो छलफलमा सहभागी भइदिनु भएकोमा संसदीय समितिका दुईजना सभापति, मित्री नेपालका अध्यक्ष, मानवाधिकार आयोगका सहसचिव यहाँहरू चारैजनालाई धन्यवाद दिन चाहन्छु, र यो छलफलमा सहभागी भइदिनु भएकोमा यहाँहरू सबैजनालाई म विशेष धन्यवाद दिन चाहन्छु. धेरै धन्यवाद.